दर्शकबिन नमस्कार, म राजेन्द्र पौडेल, बीएस मैन्युफैक्चरिंग कंपनी जुन चाहिँ बल्कुमा अवस्थित छ। दर्शकबिन आज भन्दा करिब 9 महिना अगाडि हामीले बनेपामा आरजे प्याड उद्योगमा सेनिटरी प्याड मसिन इन्स्टल गरेका थियौँ। त्यसैलाई फलोअप गर्दै आज कसरी मसिन चलाइरहनु भएको छ, उहाँको व्यवसाय कसरी चलिरहेको छ, त्यसको बारेमा बुझ्नलाई हामी फलोअपको लागि यहाँ आइपुगेका छौँ। तीन चारवटा मसिनको आवश्यकता पर्दछ। दर्शकबिन जुन चाहिँ हामीले अहिले तपाईँलाई देखाइरहेका छौँ, यो मसिन चाहिँ हाम्रो सेनिटरी प्याड बनाउने मसिन हो। यसले चाहिँ सेनिटरीको प्याडलाई साइज कुन साइजमा निकाल्ने, र यो रोल सिस्टमको मसिन हो। यसले चाहिँ रोल, हामीले मसिनलाई अटोमेटिक मसिन भनिन्छ, यसलाई मसिनमा रोल लगाइदिई फिट गरिदिइसकेपछि यसले चाहिँ कति साइजको डाई लगाउनुहुन्छ, जस्तो 240 mm टु 250 mm अथवा 270-280 mm को डाई अनुसार यसले चाहिँ हामीले सेनिटरी प्याड बनाउँछौँ। यस्तो सेनिटरी प्याड निस्किसकेपछि यसलाई चाहिँ हामीले युभी ट्रिट गर्नुपर्छ, जुन चाहिँ हाम्रो यहाँ विभिन्न किसिमका जीवाणुहरू अथवा भाइरसहरू हुनसक्छ, त्यसलाई हामीले नष्ट गर्नको लागि हामीले युभी ट्रिट गरिन्छ। जुन युभी ट्रिट मसिन चाहिँ यहाँ छ, यो युभी ट्रिट मसिन हो। यो युभी ट्रिटमा हामीले 2000 पिस जति हामीले चाहिँ एकचोटिमा हाल्न मिल्छ। हामीले यसरी फोल्ड नगरिकन यसको यसरी पिसमा 2000 पिस यसमा टेन्टेटिभ जान्छ। यसरी चाहिँ हामीले युभी ट्रिट गरिन्छ। युभी ट्रिट गरिसकेपछि यसलाई हामीले अब फोल्ड गरिन्छ। यो चाहिँ अलिकति म्यानुअल्ली गर्ने प्रोसेस छ। यसमा यसको अटोमेटिक मसिन पनि आउँछ, तर अहिले हामीसँग म्यानुअल मसिन छ। हामीले यसरी फोल्ड म्यानुअल्ली फोल्ड गरेर यसलाई प्याकिङ गर्ने सिस्टम हुन्छ, जुन चाहिँ प्याकिङ तपाईँले देख्न सक्नुहुन्छ यसरी यो मसिनको थ्रुबाट। जुन चाहिँ यो प्याकिङ मसिन हो, म्यानुअल प्याकिङ मसिन भनिन्छ। म्यानुअल प्याकिङ मसिनबाट यसलाई फोल्ड गरेर हामीले यसरी तयार पारिन्छ। यो चाहिँ एउटा पर्फेक्ट सेनिटरी प्याड बनिसकेको छ। यो चाहिँ मार्केटसम्म जानलाई तयार भइसकेको प्याड हो। दर्शकबिन हामीले चाहिँ मसिन कस्तो हुन्छ र कसरी काम गर्छ त्यसको भिडियो तपाईँहरूलाई देखाइसकेका छौँ। अब लागौँ हामी एउटा सानो उहाँहरूसँग चाहिँ यो बिजनेस कसरी गर्न सकिन्छ, कति लगानी लाग्छ, अथवा मार्केटमा कसरी लगिरहनु भएको छ, के छन् मार्केटिङ चुनौतीहरू, के छन्, त्यसको बारेमा हामी यही आरजे सेनिटरी प्याड उद्योगका सञ्चालिका जानुका सापकोटासँग हामी छोटो एउटा अन्तर्वार्ता लियौँ। भनिन्छ नि, नेपालमा बनाइएको प्रोडक्टहरू चाहिँ त्यति क्वालिटी हुँदैन, मार्केटसम्म लाँदाखेरि चाहिँ एकदमै कस्टमरलाई चाहिँ सम्झाइ बुझाउन एकदम गाह्रो हुन्छ भनिन्छ, के सत्य हो यो? कस्टमरलाई बुझाउनको लागि अलिकति गाह्रो त्यो चाहिँ सत्य हो, तर यो नेपाली उत्पादन नराम्रो भन्ने चाहिँ होइन। जुन इन्डियाबाट बनेर आएको स्ट्रेफी विस्परमा जस्तै यो र मेटेरियल हामीले हजुरहरूले नि हेर्न सक्नुहुन्छ, यो र मेटेरियल यो प्याड बनाएको छ, तर विस्परमा हामी जुन र मेटेरियल छ त्यही हो। तर म आफै एउटा महिला, म आफै इन्सुरेसन हुन्छु, म आफै नै प्रयोग गर्छु, एकदमै लाउनलाई एकदमै कम्फर्टेबल छ, यसले सोच्ने क्षमता पनि एकदमै धेरै छ। तर यो चाहिँ हाम्रो सोचाइ मात्र हो, किनभने बजारमा जाँदाखेरि चाहिँ हाम्रो नेपालीहरूले नेपाली उत्पादनहरूलाई चाहिँ उत्पादनलाई चाहिँ अब प्राथमिकता दिनको लागि अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ पहिलेदेखि सुनिरहनु भएको स्ट्रेटी र उइसपरको मात्र नाम लिनुहुन्छ, तर त्यो सबै गलत हो। यो पनि एकदमै राम्रो छ, नेपाली उत्पादनलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामीले यही प्याड प्रयोग गऱ्यौँ भने हजुरहरूलाई कति कस्टको हिसाबले सस्तो पनि पर्न जान्छ, र नेपालमा धेरै महिला दिदीबहिनीहरू रोजगारी पनि हुनुहुन्छ। भनिन्छ नि म्याम, यो नेपाल सरकारले चाहिँ विभिन्न अहिले प्रदेश अथवा प्रत्येक स्कुलहरूमा चाहिँ फ्री अफ बाँडिरहेको छ, अथवा उसले सरकारले किनेर बाँडिरहेको छ, त्यो दिँदाखेरि चाहिँ टेन्डर खुलाउने एउटा जुन प्रचलन छ, त्यो टेन्डरमा सबैभन्दा लो कस्टमा जसले दिन्छ त्यही टेन्डर परेको अवस्था छ कि, त्यो लो कस्ट दिँदाखेरि चाहिँ नेपाल सरकारको स्ट्यान्डर्ड मान्ने त्यो क्वालिटी चाहिँ त्यति बराबरको हुन्छ त? यो चाहिँ जुन अब टेन्डर मार्फत जाँदाखेरि चाहिँ लो क्वालिटीको कस्ट एकदमै सस्तो भएको प्याडहरू हाल्नुहुन्छ, त्यो पनि के हुन्छ भने इन्डियाबाट जुन त्यो क्वालिटी लो छ, राम्रो होइन, त्यही प्याडहरू लिएर आउनुहुन्छ। त्यो हुँदा चाहिँ यो चाहिँ एकदमै सरकारले गरे पनि एकदमै नराम्रो काम जस्तो लाग्छ, किनभनेदेखि क्वालिटीको हिसाबले 25 रुपियाँ पर्ने भनेर एउटा प्याकेटमा त्यस्तो आएको हुन्छ। त्यो हुँदाखेरि यो एउटा किशोरीहरूलाई, यो 6-12 कक्षासम्मको किशोरीहरूलाई चाहिँ यो सेनिटरी प्याड खरिद भनेर त्यो आइराखेकोमा चाहिँ त्यो किशोरीहरूको चाहिँ जीवनमाथि खेलवाड भएको जस्तो लाग्छ मलाई। अहिले विभिन्न किसिमका पाठीहरूको मुखको क्यान्सरहरू, महिलाहरूलाई विभिन्न किसिमका रोगहरू लगाइरहेका छन्। त्यो हुनाले यो चाहिँ एकदमै गलत हो, यो चाहिँ गर्नु हुँदैन। अब यो प्याड खरिद गर्दाखेरि पनि नेपाल सरकारले चाहिँ कुन क्वालिटीको चाहिँ प्याडहरू राम्रो छ त्यो भनेर हेरेर एकचोटि चेक गरेर त्यो मात्र बुझेर मात्र गर्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। इन्डियाबाट आएको चाहिँ मेड इन इन्डिया भन्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन। नेपालमै उत्पादन भएका सामानहरू पनि एकदमै राम्रो छन्। एकचोटि हाम्रो प्याड पनि हजुरहरूले हेरेर प्रयोग गरेर अब यो गर्न पनि सक्नुहुन्छ। यो एकदमै राम्रो छ, अनि कस्टको हिसाबले सस्तो हुने बित्तिकै राम्रो हुन्छ भन्ने हुँदैन। त्यो चाहिँ एकदमै बच्चाहरूको जीवनमा चाहिँ खेलवाड भइरहेको छ किशोरीहरूको,
सेनिटरी प्याड जुन कति क्वालिटीको छ अथवा कस्तो छ यसको गुणस्तर त्यो मापदण्ड गर्ने केही छ नेपालमा केही प्रावधान छ त्यो चाहिँ प्रावधान चाहिँ मैले केही पनि देखिनँ सर मैले यो जुन सेन्टर प्याडको अब मेसिन राखेर अब यो उत्पादन गर्न लगाएपछि यसको क्वालिटी कस्तो छ भनेर गुणस्तर चेक गर्न लागि यो चाहिँ छैन जुन इन्डियन मापदण्ड अनुसारै त्यो मात्र भएको हुनाले चाहिँ हाम्रो नेपालमा उत्पादन भएको चाहिँ यो गुणस्तर चेक गर्ने ठाउँ नै मैले भेटिनँ अब कस्तो छ भन्ने नै थाहा नहुने रहेछ हजुरहरूको चाहिँ यो डिस्पोजेबल प्रोडक्ट मात्रै छ कि अरू पनि केही प्रोडक्टहरू छ यस्तो छ सर यो भन्दा यो डिस्पोजेबल चाहिँ अब भर्खरै हामीले सुरु गरेका हौँ अब त्योभन्दा अगाडि चाहिँ मैले 8-9 वर्ष भइसक्यो यो रियुजेबल प्याड चाहिँ म हजुरहरूलाई देखाएर पनि यो भन्छु होइन रियुजेबल प्याड चाहिँ मैले 8-9 वर्ष भयो यो चाहिँ यस्तो खालको हुन्छ एउटा हामीले यो झोला पनि बनाएको हुन्छ यसमा चाहिँ 3 प्याडहरू राख्छौँ एउटा चाहिँ नाइट प्याड भन्छौँ हामीले यो चाहिँ ठुलो साइजको हुन्छ यो चाहिँ अनि त्यस पछाडि 2 चाहिँ मिडियम साइजको हुन्छ यो चाहिँ हाम्रो यो पनि हाम्रो नेपाल सरकारको मापदण्ड अनुसारै हामीले बनाएका छौँ यो चाहिँ 90-95% चाहिँ सुतीकै कपडा हामीले प्रयोग गरेका छौँ म चाहिँ के भन्न चाहन्छु भने अब मैले यसमा नि लगानी गरेँ डिस्पोजेबल पनि अब यो रियुजेबल चाहिँ जुन वातावरण मैत्री भयो आज हामीले वातावरण जोगायौँ भने पो भोलिको दिनमा पनि हामीले बाँचेर केही गर्न सकौँला त्यो हुनाले हाम्रा महिला दिदीबहिनी ज जसले प्याडहरू प्रयोग गर्नुहुन्छ महिनावारी भएको बेला उहाँहरूले चाहिँ सक्नुहुन्छ अल्छी लाग्दैन धुनलाई जाँगर लाग्छ भने चाहिँ रियुजेबलै यो पुनः प्रयोग गर्न मिल्ने वातावरण मैत्री प्याडै प्रयोग गर्नुहोस् भन्छु र यो जुन यो अहिले हामीले डिस्पोजेबल प्याडहरू उत्पादन गरेका छ जुन चाहिँ व्यस्त महिला दिदीबहिनीहरू हुनुहुन्छ जो अशक्त महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो डिस्पोजेबल प्याड पनि उत्पादन गरेका छु हजुरहरूलाई चाहियो भने चाहिँ यो सम्पर्क पनि गर्न सक्नुहुन्छ यो प्याड दुवैको लागि अरू कोही यस्तो न्यू कमर्सहरू यो सेनिटरी प्याड उद्योग खोल्छु अथवा यो व्यवसाय गर्छु भन्न कोही आउनुभयो भने उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यो सेनिटरी प्याडको बिजनेस चाहिँ एकदमै राम्रो हुन्छ यस्ता उद्योगहरू त यो नेपालमा धेरैभन्दा धेरै चल्छन् तर यसलाई चाहिँ नेपाल सरकारले चाहिँ के गरिदिनु पर्यो भने जुन बाहिरी प्याडहरू जुन स्ट्रेफी विस्परहरूले नाम लिइराखेको छ ती प्याडहरूलाई जबसम्म हामीले रोक्न सक्दैनौँ तबसम्म चाहिँ एकदमै धेरै गाह्रो छ जस्तो लाग्छ मलाई तर सम्भावनाहरू धेरै छन् यो प्याडको चाहिँ काम गर्नलाई एकदमै हामी जस्ता महिला दिदीबहिनीहरू एउटा आत्मनिर्भर बन्छौँ म जस्ता महिला उद्यमीहरू धेरैभन्दा धेरै यहाँ उत्पादन गर्न सकिन्छ यो चाहिँ यसको चाहिँ सम्भावना यति धेरै छ कि धेरैभन्दा धेरै छ अब अहिले नेपाल सरकारले पनि राम्रै काम गरिरहेको छदेखि 12 कक्षासम्मका किशोरीहरूलाई जुन सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूलाई चाहिँ सेनिटरी प्याड भनेर वर्षिनी अब एउटा नगरपालिकामा नि 15-20 लाख अब बजेट आइरहेको हुन्छ त्यो हुनाले यस्तो एउटा जिल्लामा चाहिँ सेनिटरी प्याडको यस्तो मेसिन झारेर योभन्दा नि अझ ठुलो खालको मेसिनहरू झार्नुभयो भने पनि हामी जस्ता महिला दिदीबहिनीहरू धेरैभन्दा धेरै रोजगारी हुन्छौँ र हाम्रा अब हाम्रो हामीले उत्पादन गरेका अब सामानहरू हाम्रै ठाउँमा जाने भयो र हामी हाम्रो पैसाहरू बाहिर जाने भएनन् त्यो हुनाले चाहिँ धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू रोजगारी पनि हुनुभयो यस्तो मेसिनहरू राख्नुभयो भनेदेखि हाम्रो यो 77 नेपालका 77 जिल्लामा यो राखेर यसलाई चाहिँ अगाडि बढाउनु भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ यो व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कति जति लगानी भयो भने पुग्ने रहेछ यो मेसिन खरिदको लागि चाहिँ हामीलाई 10 लाख रुपियाँ लाग्ने रहेछ अनि यो र मेटेरियल अब यताउति प्लास्टिकहरू छपाउनु पर्यो त्यो गर्दाखेरि चाहिँ हाम्रो अब हजुरहरूले चाहिँ यो अब उद्योग सञ्चालन गर्छु यो मेसिनहरू ल्याएर म यो काम गर्छु भनेर लाग्नुभयो भने 20-25 लाख चाहिँ जो गर्नुपर्ने रहेछ यो मसिनलाई चाहिँ के भनिन्छ म्याम यो चाहिँ भेन्डिङ मेसिन हो सर यसको उपयोग मतलब कुन कुन ठाउँमा हामीले यसरीलाई चाहिँ उपयोग गर्न सकिन्छ यसलाई चाहिँ हामीले जुन सार्वजनिक शौचालय हामी अब त्यो ठाउँमा जाँदा नि मेन्सुरेसन हुन्छौँ महिलाहरूको लागि अति आवश्यक र अब विद्यालयमा अनि अब सरकारी कार्यालयहरूमा प्राइभेट कार्यालयहरूमा नि यो चाहिँ जुनसुकै ठाउँमा नि अति आवश्यक छ यो चाहिँ महिलाहरूको लागि अति नै नभई नहुने कुरा अन्तर्गत यो भेन्डिङ मेसिन पर्छ सर हजुरहरूलाई चाहिँ भेन्डिङ मेसिनको बारेमा चाहिँ जानकारी गराउन गइराखेको छु भेन्डिङ मेसिन चाहिँ यस्तो हुन्छ यो चाहिँ यो भेन्डिङ मेसिनमा चाहिँ हामीले यहाँभित्र चाहिँ 40-50 प्याडहरू राख्न मिल्छ अनि यो चाहिँ हाम्रो यस्तो कोइन हुन्छ यो कोइन चाहिँ हामीले यस्तो यतापट्टि यसरी राखेपछि म हजुरहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु यहाँभित्र चाहिँ हामीले प्याड राखेका छौँ
घुमाए पछि यहाँनिर हेर्नुहोस् त यसरी प्याड निक्लिन्छ र अघि मैले त्यो राखेको कोइन चाहिँ यहाँ भित्र गएर त्यहाँ भित्रपट्टि जम्मा हुन्छ प्याड जतिवटा हामीलाई प्याड निकाल्न मन लाग्यो त्यति नै हामीले चाहिँ यो कोइन एउटा हालेपछि एउटा प्याड यसरी निक्लिन्छ दर्शकबिन तपाईँहरू पनि यदि नेपालमा यो सेनिटरी प्याड उद्योगमा अहिले लगानी गर्न सक्दिनँ जस्तो लाग्छ भने अथवा तपाईँले सेनिटरी प्याड उद्योगको व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो आरजे सेनिटरी प्याड उद्योग अथवा आरजे प्याड उद्योगबाट तपाईँहरूले डिलरसिपको रूपमा पनि यहाँबाट काम गर्न सक्नुहुन्छ यदि तपाईँले अहिले चाहिँ मसिन किनेर लगाउने सोच आफैले उत्पादन गर्ने सोच छैन अथवा तपाईँको लागि तपाईँको ब्रान्डमा सेनिटरी प्याड चाहिएको छ भने पनि तपाईँले यहाँ र मेटेरियल्स दिएर उहाँहरूले तपाईँको ब्रान्डमा कपी छपाइदिएर पनि तपाईँहरूलाई दिन सक्नुहुन्छ तपाईँहरूलाई डिस्पोजेबल मात्र नभइकन रियुजेबल प्यान्टी लाइनर सम्पूर्ण चिज यहाँ जुन लेडिजको लागि चाहिने सामानहरू तपाईँले यहाँबाट उपलब्ध हुनेछ र तपाईँहरूको लागि मैले डिस्क्रिप्सनमा यो कम्पनीको नम्बर डिस्क्रिप्सनमा दिनेछु तपाईँहरूले त्यहाँ डिस्क्रिप्सनबाट नम्बर लिएर सिधा सम्पर्क गर्न सक्नुहुनेछ धन्यवाद वर्षदेखि त बिएस म्यानुफ्याक्चरिङ कम्पनी मेसिनहरूमा काम गर्दै आइरहेको कम्पनी हो दर्शकबिन यस कम्पनीको आफ्नो छुट्टै फ्याक्ट्री अथवा कारखाना पनि छ जहाँ विभिन्न किसिमका मसिनहरू लघु उद्योगको लागि चाहिने मसिनहरू जस्तै चप्पल साबुन बनाउने उद्योग साबुन उद्योगको लागि चाहिने मसिनहरू सरफ बनाउनको लागि चाहिने मसिनहरू यस्तै थुप्रै किसिमका मसिनहरू हामी आफ्नै फ्याक्ट्रीमा बनाइरहेका छौँ उत्पादन गरिरहेका छौँ दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ अहिले जुन हाम्रो फ्याक्ट्री टौदहमा अवस्थित छ यहाँ विभिन्न किसिमका लघु उद्योगका लागि चाहिने मसिनहरू उत्पादन भइरहेको छ दर्शकबिन हाम्रो फ्याक्ट्रीमा के उत्पादन हुन्छ म तपाईँहरूलाई सम्पूर्ण यसको लिस्ट स्क्रिनमा सेयर गरिदिनेछु